अनाहत नाद निकुंज ज्ञान लभ्य भगवान श्रीहरि वाङ्मय प्रतिमूर्ति रूपा श्रीमद् भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित समस्त देवदेवताहरूका चरणमा सादर वन्दन गर्दै व्यासासन गुरुवर्य हिमवर्णी भएर रमणीय विद्वत विप्रकरण सङ्गीतज्ञ मित्रहरू प्राविधिक साथी पुराण आयोजना गर्नुहुने तपाईँ आयोजक परिवार एवं यस कथा प्राङ्गणमा समुपस्थित हुनुहुने जीवन अनुभवको उत्तुङ्ग शिखरमा पुगेर समाजलाई मार्गदर्शन गर्नुहुने समाजका वृद्ध बुबा आमाहरू समाजका अग्रज व्यक्तिहरू र समाज परिवर्तनका सूत्रधार सम्पूर्ण युवा मित्रहरू तपाईँ सम्पूर्णमा यथार्थ नमन स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक राधे राधे। राधे राधे। आज पनि हामीसँग महात्माका केही प्रसङ्गसँगै अन्य कार्यक्रमहरू छन्। भागवतकै माध्यमद्वारा चर्चा परिचर्चा गरौँ। भक्ति ज्ञान र वैराग्य पुष्ट बनेको थियो भागवतको माध्यमद्वारा। भक्ति ज्ञान र वैराग्य पुष्ट बनेपछि अनि भगवान पनि दर्शन दिन आउनुहुन्छ बडा प्रसन्न बनेर। वनमाली घनश्याम पीतवास मनोहर कांसे कलापरुचिरो लसन मुकुट कुण्डल। बडा सुन्दर स्वरूपमा वनमाली घनश्याम पीतवास पीतम्बर धारण गरेर जब भगवानको आगमन भयो त्यो सुन्दर स्वरूपमा दर्शन गरे। वैकुण्ठ वासिनुएछ वैष्णव उद्धवादय जति पनि वैष्णवहरू थिए उद्धव आदि भगवानका परिगरहरू थिए भक्तहरू थिए उनीहरूले जय जयकार गर्दछन्। तदा जय जय रावो रसपुष्टि अलौकिकी अनेक प्रकारका रसहरूको अलौकिक रसको त्यहाँ बहाव हुँदछ। तब नारद प्रश्न गर्नुहुन्छ यो सप्ताह यज्ञद्वारा ज्ञान र वैराग्य मात्रै पुष्टि हुन्छन् कि अरू केही पनि विशुद्ध बन्न सक्छ? प्रश्न गर्नुहुन्छ। के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीनमार्गः। विशुद्ध्यन्ति वदन्तु मह्यं कस्ता कस्ता चिजलाई विशुद्ध बनाइदिन्छन् मह्यं वदन्तु मलाई बताउनुहोस् भनेर लोकको हितको कामना गरेर नारदले यसरी प्रश्न गर्नुहुन्छ। अनि कुमारहरू भन्नुहुन्छ हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलो पुनन्ति ते। सप्ताह यज्ञको माध्यमद्वारा कलो कलियुगमा चाहिँ पुनन्ति थे पवित्र बन्छन्। को भनेको हे मानवा पापकृतस्तु सर्वदा जो मानवहरू सर्वदा पाप सधैँ सधैँ पाप कर्म गर्दछन् दुराचारले युक्त भएका छन्। जस्तो आचार भनेको चरित्र चाहिँ एकदमै हिन्छ कि चरित्रले हिन्छ क्यारेक्टरले त्यस्तालाई पनि शुद्ध गरिदिन्छ। क्रोधाग्नि दग्धा क्रोधरूपी अग्निद्वारा दग्ध जो आफै जलेको छ किनकि क्रोधले तपाईँको स्मरण शक्ति पनि गुम्दछ क्षीण हुँदछ। बढी रिसाउने मान्छे रोगी हुन्छ याद गर्नुभएको छ। बढी रिसाउने मान्छे रोगी पनि हुन्छ अनि स्मरण शक्ति पनि कमजोर हुन्छ। क्रोधाद् भवति सम्मोह सम्मोहा स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यते। क्रोधाद् भवति सम्मोह सम्मोहा स्मृति विभ्रम क्रोधाद् भवति सम्मोह क्रोधको कारण बुद्धि सम्मोहित हुन्छ कि अनि बुद्धि सम्मोहित भएपछि के हुन्छ भनेको क्रोधाद् भवति सम्मोह स्मृति भ्रंशात् बुद्धिनाश सम्मोहित भएपछि स्मृति भ्रष्ट हुन्छ नष्ट हुन्छ अनि बुद्धि नाश हुन्छ। त्यसपछि बुद्धि नाश भएपछि के प्रणश्यति आफ्नो स्थितिबाट तल गिर्दछ झर्दछ तल झर्दछ आफ्नो स्थितिभन्दा तल आउँछ नष्ट हुन्छ। त्यसैले त्यस्ता क्रोधरूपी अग्निबाट जलेकाहरूलाई पनि पवित्र बनाइदिन्छ। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सखाहठेन परश्वपुष्टा मलिना दुराशयाः सप्ताह यज्ञेन कलो पुनन्ति ते। कायेन वाचा मनसापि पातकं तन मन वचन सबैले पाप कर्म गर्नेवाला नित्यं प्रकुर्वन्ति सखाहठेन अनेक प्रकारका हठ धर्मले युक्त भएका परश्वपुष्टा सधैँ अरूकै कुरामा रमाउने अरूबाटै चलाउँछन् ठेकीबारी अर्काको बडा ईर्ष्या पनि गर्ने भेटे आँखा पनि छ। दुराशय दूर खराब आशय भएका विचार खराब भएको
लाई पनि यस्तै पवित्र बनाइदिन्छ। पापी भन्दा पापी, अधम भन्दा पनि अधम पनि पवित्र बन्छ भनेर बताउनुहुन्छ। त्यस्तो प्रमाण केही छ, त्यस्तो पवित्र बनेको कुनै इतिहास छ भनेपछि अनि एउटा कथा सुनाउँछ। तपाईँले सुनिरहेको कथा धुन्धुकारीको कथा बल्ल सुरु। बडा मिठो कथा होइन, सबैले लोकप्रिय कथा के, बडा चर्चित कथा। जतिले आएर सुनाए नि कथा जस्तै जसरी सुनाए हुने रहेछ। अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। बडा पुरानो प्राचीन इतिहास हो। तुङ्गभद्र नाम गरेको नदीको किनारमा आत्मदेव नाम गरेको एक ब्राह्मण बस्दछन्। तिनी भिक्षुको वित्तवान लोक तत्प्रिय धुन्धुली स्मृता। भिक्षाटन गरेर जीवन गुजार गर्दछन्। उनकी प्रिय पत्नी छिन्, निकै सुन्दरी छिन्, सुखी छ जीवन, कुनै कुराको अभाव छैन, प्रेमपूर्ण बित्दछ, वैवाहिक जीवन पनि राम्रै चल्दैछ। आत्मदेव 63 आँकडा छ। तर एउटा गडबड छ, कहीँ न कहीँ हरेक कसैलाई दुःख त छँदैछ है। सुखी कोही छैन, कतै न कतै सबैलाई एउटा एउटा दुःख छ। कोही तन दुखी, कोही मन दुखी, कोई धन बिन रहे तो उदास, थोड़ा थोड़ा सब दुखी, सुखी राम के दास। उनलाई दुःख थियो, के को दुःख थियो भने न पुत्रो न पिवा पुत्री ततश्चिन्ता तुरो भृशं। न छोरो थियो न छोरी थिइन्, सन्तान रहेनछन्, बडा पीडा भयो। एकदा सद द्विजो दुःख, त्यो दुःखलाई बडा उनले ठुलो रूपमा लिए, बडा ठुलो पीडा भयो। गृहं त्यक्त्वा वनं गतः, घर छोडेर वनतिर गए, बडा व्यक्त भयो, कोही छैन। कतैबाट भिक्षाबाट सुन्दर एउटा फल मिल्यो, मिठो स्वादिलो फल मिल्यो भने पनि त्यो फल खाइदिने कोही छैन, हातबाट छिनेर खाइदिने। मध्याह्ने त्रिशितो जातस्तडागं शोङ्क्ते इव पीत्वा जलमिश्रणस्तु प्रजा दुःखेन कर्षित। वनमा गए अनि वनमा गएर मध्याह्नको समय रहेछ, बडा तिर्खा लाग्यो, प्यास लाग्यो। एउटा तलाउको सरोवरको नजिक गए, पानी खाए, हात पाउ प्रक्षालन गरे अनि आत्महत्या गर्न पर्यो। के गर्नु, त्यो निरस गृहस्थमा बसेर भन्नु योभन्दा त बरु मृत्यु नै अपनाउँछु, किनकि अपमानको मृत्युले पल पल व्यक्ति मर्दछ, मृत्युमा त बरु क्षणभर मात्रै हुन्छ भन्ने सोच्छ। मृत्युकाले क्षणं दुःखं मानभङ्गे दिने दिने। मर्दा त क्षणभर दुःख होला, बरु मानभङ्ग भएर के बाँच्छु भन्नु बडा ठुलो शब्द हुन्छ। जति सोच्यो त्यति बढ्दै जान्छ, फेरि दुःखका कुरा याद गर्नु भएको छ। त्यसले कसैले मन दुखायो भने त्यसले त्यसो भने मात्र सम्झिन थाल्नु नि, झन् झन् दूरी बढ्दै जान्छ। झन् सोच्यो झन् बिर्सिदिनु भयो, बिर्सेको बिर्से हुन्छ। न तपाईँको ऊर्जा नष्ट हुन्छ, न त तपाईँको स्मरण शक्तिलाई कुनै असर गर्छ। बडा जति ठुलो झन् ठुलो हुँदै जान्छ, झन् ठुलो हुँदै जान्छ, झन् ठुलो हुँदै बडा विरक्ति के मर्नै सोचमा पुगे। एकजना सन्यासी आइपुग्छन् त्यति बेला, बडा विरक्त भएर बसेका थिए ती। त्यति बेला सन्यासी आउँछन् त्यहाँ, अनि सन्यासीलाई देखेपछि उनी पनि तिनका मुखतिर ठुलो ठुलो हेर्न लाग्छन्। सन्यासीले तब सोच्दछन्, बडा उदास निराश एकान्त निर्जन वनमा बसेको त्यो ब्राह्मणलाई देखेर यतिले सन्यासीले भन्छन्, कथं रोदसी विप्रत्वं कात्य चिन्ता बलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। कथं रोदसी विप्रत्वं, किन रुन्छौ ब्राह्मण तिमी, भन तिम्रो दुःखको कारण के हो, बताऊ के छ तिम्रो दुःखको कारण, मलाई यो सत्य सत्य बताऊ भनेपछि ती ब्राह्मण भन्छन्, किन द्रव्यमिरिषे दुःखं। मान्छेलाई सोध्न मात्रै पर्छ, हरेकसँग दुःख छ कि, हरेकसँग एउटा कहानी छ, हरेकसँग एउटा पीडा छ, हरेक व्यक्तिसँग एउटा कथा छ। हरेक कथालाई एउटा हरेक व्यक्तिले बाँचिरहेको छ। एक एक व्यक्तिमा कैयौँ उपदेशहरू छन्, कैयौँ दुःखहरू छन्, कैयौँ दर्दहरू छन्। फेरि विचार गर्नु भएको छ, मान्छेले आफ्नो दुःख बढाइ भन्छ त भन्न रुचाउँछ, किनभने अर्कोबाट यसो सान्त्वना एउटा पाउन चाहन्छ कि म विचार कसैले त भन्दैछ, बढाइ सुनाउँछ कि आफ्नो दुःख पहाड भन्छन् अरूको तराई। मैले पनि बिर्सिन्छु के भन्नु र दाइ भन्छ भाइ। भागवत भगवानको
मान्छेले बडा अब त्यो फुट्यो उनलाई कोही त सोधिदिने भयो सुनिदिने त भयो नि कसैले सुन्दैन थियो अब पाए मौका भन्न थाले ब्राह्मण धिग्जीवितं प्रजाहीनं धिग्गृहं स प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तते विना धिग्जीवितं प्रजाहीनं धिक्कार छ त्यो जीवन बाँच्नु धिक्कार छ प्रजाहीन सन्तानहीन भयो धिग्गृहं स प्रजां विना त्यो घर पनि धिक्कार छ जहाँ चाहिँ सानो केटाकेटी छैन धिग्धनं चानपत्यस्य त्यो धन कमाएर पनि के गर्नु कसले खानु खोइ उत्तराधिकारी धिक्कुलं सन्तते विना त्यो कुल पनि के गर्नु पाल्यते यमया धेनु शापञ्जा सर्वथा भवेत् यो मया रोपितो वृक्ष शोपि बन्ध्यत्वम् आश्रयेत् पाल्यते यमया धेनु मैले गाई पाले भने त्यो पनि बन्ध्या हुन्छ वृक्ष रोपे भने त्यो पनि फल दिँदैन निष्फल हुन्छ र मैले कुनै फल घरमा लिएर आएँ भने यत् फलं मद्गृहायातं तत् शीघ्रं विनश्यते घरमा लिएर आएको फल पनि शीघ्रं विनश्यते चाँडै नष्ट हुन्छ किन यसलाई टिपेर खाने कोही छैन केटाकेटी भएको छैन अनि सन्यासीले सम्झाएर प्रजा हुने बित्तिकै सन्तान हुने बित्तिकै छ छोरो र सुख पर्यावाची हो र सुख हुनलाई छोरो र सुख पर्यावाची त होइन छोरो हुने बित्तिकै सुखी हुनलाई छोरो पऱ्यो भने त सुखी होला नि अथवा छोरी त सुख होला नि होइन छोरी चाहिँ थोरी भयो भने कसरी सुख कल्पना गर्नु छोरीबाट थोरी भयो भने सुख होला त छोरो चाहिँ मोरो भइदियो भने है झन् दुःख पर्ला अहिले त फेरि बडा खतरनाक छ हरि थाहा छ छोरो व्यसनमा व्यसन भनेको नसा क्या पुरै नसाले सकिसक्यो समाज कैयौँ व्यक्तिहरू नसाको दास बनेर जीवनलाई सामान्य नसाको दास बनाएर मरिरहेछ अरे नसालाई तिम्रो दास बनाइदियो है नसाको दास किन हुन्छ तिमीलाई मुड भयो भाइ नसा पनि तिम्रो दास हो त्यो अलग कुरा हो फेरि बुझेन कृष्ण भाइ अरूले नबुझेन उसले सुन्दैछ क्या मेरो श्रोता छ भागवत भगवानको व्यसन भनेको बुझ्नुहुन्छ नि बुझ्नुहुन्छ होइन बुझ्नु पनि व्यसन मतलब कुनै कुराको दास हुनु कि कुनै नसाको नराम्रो आदत बस्नु खराब बानी फेसन बुझ्नुहुन्छ फेसन त झन्किन नदिएछ टेन्सन ल सुन्नुहोस् छोरो व्यसनमा छोरी फेसनमा बाबुआमा समाज त्यस्तै छ छोरो चाहिँ त्यस्तै व्यसनी हो भने कसरी चाहिँ सुखी हुन्छौ त तिमी भन्छ अहिले त नयाँ आएको छ अरे अस्ति एउटा भाइ किबोर्ड बजाउन आएको थियो तल कहाँ सुरुङ्गामा मलाई उसले नयाँ कुरो सिकायो गुरु अहिले त नयाँ छ भन्नुहोस् के छ भाइ नयाँ ल भनिहाल मलाई नयाँ कुरो त मलाई अपडेट गराउने हो भनेको छोरी टिकटकतिर छोरो पब्जीतिर बाआमालाई तालै छैन तपाईँलाई के तिर भन्नुहोस् मलाई बडा खतरनाक छ बिग्रिसक्यो कि समाज कतातिर जाँदैछ क्या गोकुललाई पनि चित्त भइसकेको छ कृष्णचन्द्र भगवानको ल सन्यासीले सम्झाउँछन् कि बाबु छोरो छोरो भइदियो भने त सुख होला छोरी छोरी जस्तै भयो भने सुख होला त्यही छोरोको कारण भोलि मर्ने दिन आयो भने के गर्छ छोरा र सुख त पर्यावाची होइन त्यस कारण जे छ त्योसँग सन्तुष्ट रहौ न जे छैन त्यो खोज्छ कि मान्छे जे छ त्यसमा खुसी हुने हो कि जे छैन त्यो चाहिँ खोज्छ भएको चिज चाहिँ उसले छैन हजारौँ चिज छ त्यसको प्रयोग गर्दैन जो छैन त्यतातिर भड्किन्छ अर्कोसँग हेर त्यसले त त्यति कमाएछ त तिमीले कमाएको चिजलाई प्रयोग गरे पाएको चिजलाई उपयोग गर्न पर्यो नि जो छैन त्यतातिर दौडिन थालेपछि त भएको पनि हुन्छ फेरि बडा विचित्रको छ जीवनको घडी विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत् त्याज्यम्यहं प्राणं स्तदग्रे शोकमूर्छित ब्राह्मण के यति भन्दा कडा छ उनले भने मलाई उपदेश चाहिएको छैन उपदेश दिनु पर्यो बस्नुहोस् तपाईलाई म सिकाइदिन्छु 2-4 घण्टा प्रवचन दिएर पठाइदिउँला मलाई त सन्तान चाहिएको छ दिने भए सन्तान दिनुहोस् त्यस्तो वरदान होइन भने म तपाईकै लागि प्राण त्याग्छु तपाईलाई ब्रह्म हत्या लाग्ने छ ल भन्नुहोस् के गर्नुहुन्छ भनेको सन्यासी भएको सबै मुक्त हौ भनेर अब कहाँ ब्रह्म हत्यामा फस्ने ला एउटा फल लिएर जाऊ अभिमन्त्रित गरिदियो यो फल पायो भने सन्तान हुने छ
वरदान ब्राह्मणलाई ऋषिले तस्याग्रहं समालोक्य फलमेकं शतत्ववान् इदं भक्षेय पत्न्यत्वं ततः पुत्रो भविष्यति। तस्याग्रहं समालोक्य फलमेकं शतत्वम् उसको त्यो आग्रहलाई देखेर नि ऋषिले फल दिन्छन् सन्यासीले। इदं भक्षेय पत्न्यत्वं यो लगेर तिम्रो पत्नीलाई खुवाउनु अवश्यमेव पुत्र हुनेछ भनेपछि बडा खुसी भए। ऋषिलाई ती सन्यासीलाई कहीँ पनि भन्न बिर्सेछन् फल बोकेर कुदिहाल्यो नि खुवाइहाल्नु पर्यो लगेर मेरो प्यारी धुन्दुलीलाई भनेर पत्नीसँग धुन्दुलीले धुन्दुलीलाई परेबाट देवी देवी भन्दै बोलाए ए प्यारी धुन्दुली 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 भन्दै बोलाए। आज चाहिँ के चिज ल्याएछन् त भिक्षामा मेरा स्वामीले परैबाट पो कराउँदै आए त भनेर यता छु हौ यता भन्दै निस्किছে भाइ धुन्दुली। ऋषिले एउटा फल दिए लाउ फल यही बिरुवालाई यत्रो चिच्चाइ चिच्चाइ बोलाएको भनेको कहाँ यो त्यो साधारण फल हो त यो खायो भने त हाम्रो घरमा पनि सन्तान हुनेछ हामी पनि बा आमा बन्नेछौँ प्यारी यो खाइहाल भनेको यो कुरो त बडा गम्भीर छ सोची उसले। यिनलाई त केही त गर्नै पर्यो तार्नै पर्यो अहिलेलाई त अहिले चाहिँ कसरी तार्नु भनेको होइन स्वामी अहिले त म बाहिर फेर गएर आएँ कता कता गएँ छुने नछुने छुने खाने नखाने खाएँ के भो भोलि बिहानै नुहाउँछु नुहाइ गरेर पूजापाठ गर्छु भगवान्सँग प्रार्थना गरेर सत्पुत्रको कामना गरेर अनि कपालको फल खान्छु भने पति आइन्छ सन्यासी ती ब्राह्मण पति मेरी धार्मिक पत्नी कति सुशील कति सज्जन आहा यस्ती पत्नी त कसको होला भने भन्नु अब त्यो रहस्य थाहै पाएन। भोलिपल्ट बिहान हुने बित्तिकै लु फल खाऊ है देवी म चाहिँ गएँ भिक्षा माग्न भनेर आफ्नो कमण्डलो बोकेर भिक्षा माग्न गएँ यता बुइला फल गएछ कहाँ छौ हो बहिनी आऊ न यता भनेपछि ठिकै छ नि त म आउँदैछु भने बहिनी अनि दिदी बहिनी भेट हुन्छ अब धुन्दुलीकी पनि बहिनी बस्ती थियो होला कल्पना तपाईँ आफै गर्नुहोस् मैले किन धेरै भन्ने। बहिनी आएपछि भने के पर्यो दिदी मलाई किन बुहार्नु भयो भनेको मलाई हेर न हिजो मेरा बुढाले फल ल्याएर दिए यो खायो भने त गर्व रहन्छ अरे गर्व रहेपछि विचार गर त स्थिति के होला। फलभक्षेण गर्भस्यात् गर्भेणोत्तर वृद्धित स्वल्पभक्षं ततो शक्तिर गृहकार्यं कथं भवेत्। ए मेरी बहिनी मलाई बडा चिन्ता पर्यो फलभक्षेण गर्भस्यात् फल भक्षण गरेपछि गर्व रहन्छ गर्व रहेपछि स्वल्पभक्षं अन्न पनि खाना पनि रुच्दैन थोरै थोरै खाना पर्छ थोरै खाएपछि शक्ति हुँदैन बल घट्दै जान्छ तागत घटेपछि गृह कार्य कथम भवेत् घरको कार्य मैले कसरी गर्ने बडा अप्ठ्यारो हुन्छ। दैवाघाति व्रजेत ग्रामे पलायत गर्भिणी कथम सुखवल निवसेत गर्भस्थं कुक्षे कथम सृजेत। अच्छा भुइँचालो त्यतिखेर हामी कसरी भाग्नु गर्भिणी म त कुचेरै मर्छु नि घरभित्र पनि त्यतिखेर घरमा आगो लाग्यो भने कसरी भाग्नु भन्छ त जुन चिज छैन त्यसको कल्पना गरेर टेन्सन लिन्छ कि मान्छे स्वभाव हो मानिसको विचार गर्नु भएको छ तपाईँले पनि जुन भएकै छैन कि भोलि त आखिर भोग्नै छ पर्छ टेन्सन ठिकै छ भोलि त्यस्तो भयो भने त बर्बाद हुन्छ नि भन्यो भने टाउको छ हामी अहिले चाहिँ किन टेन्सन लिएर त्यो दिन त्यतिखेर ल्याउँला पनि छँदैछ। आगो लाग्यो भने कसरी भाग्यो कल्पना गर्नाले जुन चिज छैन त्यसको परिकल्पना गरेर दुखी हुन्छ कि मान्छे जुन चिज अहिले आएकै छैन कि भएकै छैन पछि कहिले भोग्नु छ त्यसलाई भोग्नुला न पछि छोराछोरीले हेरेन भने भनेर अहिले टेन्सन लिन थाल्छ हेरेन भने त्यतिखेर सोच्नुला त्यतिखेर त हुन्छै हुन्छ नि टेन्सन अहिलेदेखि किन दिनु अथवा हेऱ्यो भने ठिकै छ सकारात्मक भएर सोच्यो पनि ठिक छ होइन। त्यस कारण त्यो नभएको कुरालाई कल्पना गरेर दुखी हुने होइन कि त्यो चाहिँ धुन्दुलीको स्वभाव हो तपाईँमा त्यस्तो छ भने हटाइहाल्नुहोस् नत्र धुन्दुलीको गुण रहेछ भनेर चाहन्छ। एवं कुतर्क योगेन यसरी कुतर्क गर्न लाग्दछ मनमा नै अनेक प्रकारका कुतर्क बहिनीसँग पनि यी कुराहरू सेयर गर्छ। तब बहिनीले भने दिदी तपाईँ चिन्ता नलिनुहोस् बिल्कुल पनि दुखी नहुनु दुखी हुनुपर्ने कुनै कारण छैन मेरो गर्भमा पनि बालक छ त्यो बालक 5-6 महिनाको भयो पनि आफ्नो गर्भमा चाहिँ बालक भए जस्तो अभिनय गर्न थाल्नु नाटक गर्न थाल्नु स्वामीलाई छेउमै आउन नदिनु पर फेरि थाहा पाउला अलि जोगिएर गर्नु राम्ररी गर्नु अभिनय गर्नु अनि केही महिना पछाडि म त्यो बालक तपाईलाई दिनेछु रहस्य तरिकाले कसैले थाहा पाउने छैन थाहा त अब कसैले नपाए पनि मेरा श्रीमानले हजुरका ज्वाइँले त थाहा पाउँछन् उनलाई अलिकति धन दिनु भइहाल्छ केही पनि पर्दैन उनलाई अलिकति सम्पत्ति दिएपछि उनी मानिहाल्छन्
सान्मासिको मृतो बालै तिलोको बधिष्यति तम बालम पोषयिष्यामि नित्यम आगत्य ते गृहम्। अनि 6 महिनाको गर्भ मेरो नष्ट भयो भन्छु तिम्रो बालकलाई, अनि म स्तनपान गराउन आउँछु भनेर पुरै योजना बनाउँछन्। अनि यो फल चाहिँ के गर्नु भनेको, अब यो पतिले ल्याएको फल चाहिँ के गर्नु त त्यसो भयो भनेको, त्यो गाईलाई खुवाइदिउँ परीक्षा पनि हुन्छ हो कि होइन के त भनेर गाईलाई खुवाउने सल्लाह गर्छन्, गाईलाई खुवाइदिन्छन्। समयान्तरमा बालक जन्मन्छ यता बहिनीको नि, त्यो बालकलाई चाहिँ ल्याएर अनि धुन्दुलीलाई बडा रहस्यमय तरिकाले दिँदछन्, त्यो कसैलाई थाहा हुँदैन। अनि भिक्षा माग्न गएका थिए नि त ती ब्राह्मण त आत्मदे, उनलाई बोलाउँछन्, छिटो आउनु छिटो बालक जन्मिसक्यो भनेर। बिचारा हस्याङ फस्याङ गर्दै झोली आफ्नो भिक्षाको झोली पनि छोडेर कुदेछन् ब्राह्मण। दौडिँदै दौड्दै आसिन पसिन बडा खुसी भए आज पुत्र प्राप्त हो भनेर। अनि नामाकरण संस्कार गर्नुपर्ने भयो। धुन्दुलीले भने मैले त्यत्रो 9 महिना गर्भमा बोकेको, मेरो अनुसार हुनुपर्छ नाम त मसँग मिल्दो जुल्दो राख्छु भने। ठिकै छ देवी, पुत्रै नहुँदा त भएको थियो, आज तिम्रो नाम राख्नलाई तिमीसँग मिल्दो नाम राख्नलाई मलाई के आपत्ति र भनेपछि लु राख न नाम भनेको। उनले भने मेरो नाम धुन्दुली, मेरो छोरोको नाम धुन्दुकारी भनेर सबै धुन्दुकारी सबै। त्रिमासे निर्गते चाथ साधेनु सुसुवेर भकम। 3 महिना बितेको थियो, त्यो गाईलाई फल दिएका थिए नि, त्यो गाईबाट पनि एउटा बालक भयो। सबै अङ्ग त गाईको जस्तो छ तर कान चाहिँ सबै अङ्ग मान्छेको जस्तो छ, कान चाहिँ गाईको जस्तो छ। त्यसैले उसको नाम गोकर्ण रहन गयो। सर्वाङ्ग मान्छेको जस्तो छ, कान चाहिँ गाईको जस्तो बनेछ। अनि गोकर्ण उनको नाम रहन जान्छ। त्यही कारणअनुसार मानिसहरू भन्न थाले हिजो अस्तिसम्म त आत्मदेवका कोही पनि सन्तान थिएन, हेर त सन्तान हुन थाले, त्यसमा गाईले पनि मान्छे नै जन्मायो भन्छन्। बडा रमितैको हेर्नेको। दुवै बालकहरू बिस्तारै बिस्तारै बढ्न थाल्दछन्, खेल्दै हुर्कँदै जान्छन्। बालकदेखि नै उनीहरूले आफ्नो स्वभाव देखाउन थाल्छन्। भनिन्छ नि बिहानीको सूर्यलाई हेरेर तिनको कल्पना गर्न सकिन्छ, त्यसै गरी त्यो बालकको स्वभावलाई हेरेर यो बालक पछि कस्तो हुन्छ भन्ने कुराको परिकल्पना हुन थाल्छ। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाफल यत्कालेन तौ जातो तरुणोत्तनया भुभौ। केही समयपछि ती बालकहरू तरुणतालाई प्राप्त गर्दछन् र गोकर्ण पण्डित ज्ञानी बन्दछन्। धुन्धुकारी बडा दुष्ट हुन्छ, फल भनेको दुष्ट स्वभाव हुन्छ। बच्चैदेखि कोही बच्चा खेल्दैछ भने पछाडिबाट हिर्काइहाल्छ, खोलाको किनारमा उभिएको छ भने पछाडिबाट लात्तान्छ नि भोक्क परेर बिचारा उता लड्यो, बडा दुष्ट नि। त्यस्तै छैन हिंसक शस्त्रधारी छ, हिंसा गर्ने शस्त्र धारण गर्ने बुलेली हान्दै हिँड्दो रहेछ। यसरी उसको हिंसा बढ्दै जान्छ, झन्झन ऊ परिपक्व हुँदै जान्छ, झन्झन उसको त्यो परिवारप्रतिको जुन हुन्छ एउटा डर भय कर्तव्य ती सबैबाट विमुख हुँदै हुँदै पर जान्छ। तेना वेश्यको सङ्गेन पितृवित्तम तु नासितम। अनि गर्दा गर्दै वेश्याहरूको सङ्गमा पुग्दछ। पितृवित्तम तु पिताले अलिअलि भिक्षा कमाएर गरेको ल्याएको अन्न पनि धन पनि सबै सकिन्छ वेश्यासँग उडाएर। त्यसो भएपछि पिताले सम्झाउँछन्, बाबु हेर यसो गर्नु हुँदैन, सत्मार्गमा हिँड्नुपर्छ भनेको तिमी नसिकाऊ, तिमी सिकाउने मलाई, तिमी को मलाई, मेरो जिन्दगी मेरो खुसी भन्न थाल्छ। बडा फर्कायो बालाई। सबै यो धुन्दुलीको गुण आएको, किनकि एउटी आमाले जस्तो चाह्यो बच्चालाई त्यस्तै बनाउन सक्दछ। एउटी आमाले बच्चालाई जस्तो चाह्यो त्यस्तै बनाउन सक्दछ। तपाईँले चिनिरहेको, तपाईँले देखिराख्नु भएको, भेटिराख्नु भएको, चिनिराख्नु भएको एउटा बच्चाको कहानी सुनाउँछु। तपाईँले यहाँ जति हुन्छ प्रत्येकले चिन्नुहुन्छ त्यो बच्चा। एउटा कहानी सुनाउँछु, वास्तविक सुन्ने हो। एउटा 5 वर्षको बालक स्कुलबाट घर फर्कन्छ। चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ त्यो बच्चा। बच्चाहरूलाई चाहिँ आफ्ना बच्चा आफ्नो साथमा राख्नुहोस् है। आफ्ना बच्चालाई धुन्धुकारी जस्तो हुन्छ फेरि विचार गर्नु होला। आज हुन्छ भोलि उसैसँग सिक्ने दिन आउँछ। आज जस्ता काँधमा राखेर हिँड्दै हुन्छ, भोलि उसैको काँधको सहारा तपाईँले दिनुपर्छ। बच्चा भनेको सामान्य कुरा होइन, बालक भोलिको भविष्य हो। के थाहा तपाईँकै घरमा कोही डाक्टर जन्मेको होला, प्रधानमन्त्री जन्मेको होला। आफ्ना बालक के हुन्थ्यो भनेर जिब्रो अहिले टोकेपछि हुन्छ त?
संस्कार पो दिनु पर्यो त। त्यसकारण आमाको दोष हुन्छ। यदि संस्कार हिँड्छ, चरित्र हिँड्छ, त्यस्तै दुराचारी भयो भने त्यसमा 100मा 100 आमा दोषी भन्छ शास्त्र। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, तपाईँलाई मन पर्नु नपर्नु यो कुरा अपाच्य लाग्नु अलग कुरो, सत्य अलग कुरा हो। मलाई ठिक लाग्नु अलग कुरा हो, सत्य हुनु अलग कुरा हो। अच्छा, त्यो 5 वर्षको बच्चा स्कुलबाट घर आउँछ कि घर फर्केर आयो, आउँदाखेरि आमाले लुगा चेन्ज गरिदिनु हुँदैथ्यो, वस्त्र फेरि दिँदै हुनुहुन्थ्यो, स्कुलको ड्रेस चेन्ज गर्दै हुनुहुन्थ्यो। त्यो सिलसिलामा बच्चाको गोजीमा एउटा पत्र मिल्यो, बच्चाको गोजीमा एउटा चिठी मिल्यो, अभिभावकलाई पठाएको रहेछ, प्रिन्सिपलले लेखेको रहेछ तपाईको टमी बडा मूर्ख छ, कान पनि राम्रो सुन्दैन, पढ्न पनि सक्दैन, तसर्थ यो बच्चालाई तपाईँ घरमै राख्नुहोस्, स्कुल नपठाउनु। एक त हामीलाई पनि सिकाउँदै हैरान, हाम्रो समय बर्बाद, अर्को यो अन्य बच्चाहरूको पनि भविष्यमाथि खेलबाड हो। त्यसकारण तपाईँको टमीलाई घरमै राख्नुहोस् भनेर चिठी लेखेको रहेछ। आमालाई कति पीडा होला विचार गर्नु त। अनि ती आमाले रातभर कल्पना गरेर सोचिन्, एउटी आमाले आफ्नो बच्चालाई जति बुझेकी हुन्छ त्यति कसैले बुझ्न सक्दैन। आज पनि हामी बच्चा थोरै अलिकति ट्र्याकबाट हलचल भयो भने के गर्छौँ भने सुधार्ने नाममा अर्काको हातमा सुम्पिन्छौँ क्या आफ्ना बच्चालाई। त्यो अधिकारबाट हामी भाग्छौँ, पन्छिन चाहन्छौँ। तर वास्तविकता यो हो, एउटी आमाले जान्दछ त्यो साँच्चै दुखेर हुँदैछ कि तपाईँलाई धुर्क्याएर हुँदैछ। एउटी आमाले जान्न सक्छ बच्चा साँच्चै खुसी भएर हाँस्दैछ या भित्र दुखी मुस्कुराउँदैछ। एउटी आमाले झुक्क्याउन सक्छ, जित्न सक्छ। अब ती आमा भोलिपल्ट बिहान भयो, म फेरि दोहोऱ्याउँ, त्यो बच्चा तपाईँ जित्नुहुन्छ। आमाले भोलिपल्ट बिहान भयो, स्कुलको समय भयो, त्यो आफ्नो बच्चालाई लिएर गयो स्कुलमा। अनि अफिसमा गएर प्रिन्सिपललाई भेटिन्, प्रधान अध्यापकलाई भेटिन् गएर। अनि प्रधान अध्यापकले भने हामीले त तपाईँको बच्चा निकाल्नु भनेर सल्लाह दिएको थियो, तपाईँ किन आउनुभएको भनेपछि होइन म भर्ना गर्न आएको होइन मेरो बच्चा, म त यति भन्न आएँ कि मेरो बच्चालाई म जति बुझ्छु त्यति तपाईँहरूले बुझ्नु सक्नुहुन्न होला। उसले अलि ठुलो बोलेको सुन्छ होला, ऊ अलि ढिलो बुझ्छ होला, तर तपाईँले भने जस्तो मेरो बच्चा अबुझ छैन, विद्या सिक्नै नसक्ने छैन, यति नै भन्न आएको। अब मेरो बच्चालाई म आफै पढाउँछु भने र त्यो बच्चालाई आफै उनले लिएर गइन्। जम्मै 3 महिना जीवनमा उसले स्कुलमा पाइला टेकेको थियो। त्यस पछाडि स्कुलमा उसले पाइला टेकेन। त्यही बच्चा हो जसलाई वैज्ञानिकहरूको पनि वैज्ञानिक भनिन्छ। कसरी चिन्नुहुन्न तपाईँ? थोमस अल्वा एडिसन। उसको जीवनको कहानी हो। एउटी आमाले चाहिँ पनि बच्चालाई बदल्न सक्छ। हेर्नु त, धुन्दुलीको कारण धुन्दुकारीको गति। हाम्रा गाउँमा पनि घरमा पनि धुन्दुकारीहरू जन्मिसकेका छन्। कयौँ देखेको छ हाम्रो समाजमा। यहाँको कुरा परपरको समाज, यहाँ त बडा सबै गोकर्ण मात्रै देख्दैछ। सिलमतिरको कुरो हो धुन्दुकारी। बच्चामाथि खेलबाड गर्दैन। फेरि पनि विनम्र अनुरोध गर्छु म यहाँलाई, म अरूले के गर्नुभयो त्यसको विरोध गर्दिनँ। हामीले के गर्ने, के उचित हुन्छ त्यो कुरा मात्रै भने हो। यो झाँकीको नाममा जुन तर्साउने त्यस्तो मुखौडाहरू लगाएर आउँछन् नि, त्यतिखेर बच्चा रुन्छन्, कालिन्छन्, चिच्याउँछन्। ठुलै बच्चाहरू पनि रुन्छन्, 11-12 वर्षका पनि डराउँछन्। त्यो भएको कारण तपाईँको बच्चाको मस्तिष्कले जति काम गर्नुपर्ने त्यति गर्न सक्दैन। झाँकी भन्दै उफ्रिनुहुन्छ। अनि झाँकी चाहिँ छैन, झाँकी पनि ल्याउनु पर्यो भन्दै आउँछ पुरानो बोलाउन आउँदा पनि। तपाईँ त्यसो गर्नुहुन्छ, तपाईँ समाजलाई कतातिर लिएर जाँदै हुनुहुन्छ, यो कुरो बुझ्नुपर्छ। तपाईँ हामीले नबुझे, यतिको अलिकति सेन्स भएको मान्छेले नबुझे कसले बुझ्छ? मैले अरू कसले के गर्दैछ भन्ने होइन, अब हामीले के गर्नुपर्छ भन्ने कुरो हो कि। तपाईँको बच्चा त्यस्तो मस्तिष्क कमजोर भएको साना कुराले पनि जस्तो हुने हुन्छ, ठुलो भएर पनि। अहिले पनि कहीँ हुनुहुन्छ होला यहाँनिर, अनुहार हेरेर पनि भन्न सकिन्छ कतिजना हुनुहुन्छ जसलाई चाहिँ राति डर लागे जस्तो, भित्र चिसो भए जस्तो, के भए जस्तो, दिउँसो पनि कता चिसो भए जस्तो, भय जस्तो हुन्छ। त्यो सबै तपाईँ थाहा पाउनुहुन्न। त्यो सब कन्सिस्टेन्ट माइन्डमा तपाईँको बच्चै हुँदाखेरि तपाईँले पनि थाहा नपाइ बसेको भएको कारण त्यो सबै बनिरहेको छ। त्यसैको कारण तपाईँ डिप्रेसनमा जाँदै हुन्छ। गम्भीर विषय हो कि, एकछिन मजाक गरेर हाँस्ने कुरा होइन नि कुरा। तपाईँलाई मजाक लाग्छ, ठिक छ, कोही बात नहीं, तुम्हारी मर्जी। लेकिन यस्तो हुन्छ कि सर के समाजमा जो यो अलि उताको हावाले छोएर नि भाइ बडा पीडा छ। अब यतिको सुरु गर्नु लकडाउन छ है, 1.5 वर्ष भइसक्यो, अझै यो रस आउँदैछ। तात्पर्य पक्कै बुझ्नुभयो तपाईँले। यस्ता चिजको खिलाफमा तपाईँ उत्रिनु, तपाईँले चाहेर त हो नि। हामीलाई चाहिँदैन यस्तो, इग्नोर गरिदिनुहोस् त कसले देखाउँछ, विरोध गरिदिनु कि उठेर यो नगर्नुहोस्, बच्चा बिरामी भयो मेरो भनिदिनुहोस् त। रमाइलो गर्ने अरू पनि यौँ चिज छन्। तपाईँलाई जोक सुनाएर रातभरि हाँसैमा बनाइदिन सक्छ। हाँस्नलाई कसले रोकेको छ होइन? हाँस्दाखेरि राम्रो कुरो, तर मजाक त यस्तो गर्न भएन कि जसले असर गरोस्।
होइन, कसैको जीवनमाथि असर गरोस्, हाम्रै बालबच्चामाथि, हाम्रै भविष्यमाथि खेलवाड होस्, त्यस्तो चिजलाई चाहिँ हामी अनि मजाक बनाउनु त भएन नि त, होइन? भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ? विरोध गरे होइन, प्रकृतिको विरोध गरेको, यसले हामीलाई असर गर्छ है, हाम्रा बच्चाहरू बिग्रिन्छन् भनेर। किनकि बच्चा सामान्य कुरा होइन कि, बच्चा भनेको त बहुत ठुलो कुरा हो। पुरा जीवन तपाईँसँग बिताउनु छ, अनि यो समाजलाई अब अगाडि हाँक्नु छ उसले, होइन? भन्नु त यसलाई खेलाची रूपमा नदिनु होला। अब तपाईँलाई यतै इच्छा छ भने त के लाग्छ? अच्छा, अगाडि बढौँ है, कथाभन्दा धेरै पर गइएछ। सरी, अब वैराग्य चल्यो नि। अघि यतिले भनेको सम्झे, ब्राह्मणलाई छोरोले चाहिँ वेश्याहरूको तुलनामा धन देऊ, यता बाबु मलाई धन देऊ भन्न थाल्यो। भोलि छोरो त्यस्तै हुन्छ। त्यस कारण सतर्क रहनुहोस्, बेलै कसैको त्यस्तो नहोस्। यता धन देऊ न धन भन्न थाल्यो, छैन भनेको बाबुलाई नै हिर्कायो। अनि विरक्त लाग्यो उनलाई। कगच्छामि कतिष्ठामि को मे दुःखं व्यपोहयत् प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। मेरो सन्मुख कस्तो यो कष्ट आइलाग्यो, कति पीडा आइलाग्यो, कस्तो ठुलो दुःख आइलाग्यो। हा कष्टं मम संस्थितम्। म अब कसको शरणमा जाउँ भनेपछि अनि गोकर्णको शरणमा गएर, अघि थियो नि त्यो जुन गोठालो जस्तो हेला गरेको बच्चा, उसलाई दुःखमा थियो, त्यसैले ऊ दुःखबाट माथि निस्किनका लागि उसले मेहनत गर्छ, पढ्छ, अध्ययन गर्छ, शिक्षित बन्छ, आचरणले युक्त बन्छ। किनकि दुःखमा भएकोले दुःख छोड्न चाहन्छ, सुखमा फुलफुलिएर बढिरहेको हुँदै बिग्रिन्छ। त्यसो भएपछि उनले सम्झाए, पिताजी चिन्ता नगर्नुहोस्, हुन्छ ज्ञानं प्रजारूपं बलिष्ठो मोहते नरके गति विपतिष्यति देहोयं सर्वं त्यक्त्वा वनं व्रज। छोडिदिनुहोस् मेरो छोरो थियो भन्ने, बिर्सिनु मेरो कोही सन्तान छैन भन्ने कुरालाई स्मृतिमा राख्नुहोस् अनि जानुहोस्। देहेष्टि मांसरुधिरे धिमतिं त्यजत्वा जाया श्रुतादिषु सदा ममतां विमुञ्च। पश्यान्निशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठा। देहेष्टि मांसरुधिरे धिमतिं त्यजत्वा, यो देह त मासु र हड्डीले बनेको, अनि नसाले बाँधेको, खुनले टिपेको, मुछेको, छालाले बाहिरबाट पोतेको शरीर हो। पश्चाले जो जगदिन क्षणभङ्ग निष्ठ, यो क्षणभरमा नष्ट भएर जान्छ, केही समय पछाडि आफै विलय भएर नष्ट भएर जान्छ। तसर्थ धर्मं भजस्व सततं त्यज लोकधर्म। लोकधर्मलाई छोडिदेऊ, कसले के गर्छ भन्ने कुरालाई छोड। मान्छे हो भने त के सही हो के गलत हो छुट्याएर गर्न पऱ्यो नि। विवेकपूर्ण ढङ्गले काम गर्नुहोस्, मानव जस्तो भएर। बाँदर र सुगाले जस्तो नक्कल होइन। बाँदरले मान्छेले जसो गरे त्यसै गर्छ, ढुङ्गा यसरी उठ्यो गर्छ कि फुल्यो। बाँदर र सुगाको जस्तो नक्कल गर्न भएन, नक्कल बुद्धिमान मानिसले जस्तो गर्न पर्यो। धर्मं भजस्व सततं त्यज लोकधर्म। त्यसरी लोक धर्मलाई परित्याग गर्नुहोस्, वास्तविक धर्मको भजन गर्नुहोस्, कल्याण प्राप्त गर्नुहुनेछ भनेर यसरी गोकर्णले आफ्नो पितालाई सम्झाउनुहुन्छ। 80 वर्षको बाउ छोरोको कारण घर छोडेर जानु पर्यो। यो कहानी हाम्रो समाजमा छैन, हामीभित्र पनि छ। तसर्थ योबाट हामीले पनि माथि उठ्न सक्छ। कसैको घरमा धुन्धुकारी जस्तो पुत्र नजन्मोस्, त्यस्ता प्रकृति भएका, त्यस्ता चरित्र भएका, कोही पनि नसाका दास नबनाउनु। आज यही प्रार्थना भगवान छ। पितृले परमको पद प्राप्त गर्नुहोस्, आशीर्वाद प्रदान गर्नुहोस्। आयोजक परिवारले जुन भावना र सङ्कल्पका साथमा यज्ञको आयोजना गर्नुभएको छ त्यो पूर्ण बनेर जाओस्। भन्नुहोस्, अब चारैतिर दुःखै दुःख छ, सुख कहीँ पनि छैन। हेर्नुहोस् न बिचारी आत्मदेवलाई, यता छोरो नहुँदा पनि दुःख थियो, छोरो हुँदा पनि दुःख छ। आँखा बन्द गरेपछि हाँस्दो रहेछ मान्छे, सपनीमा दुनियाँलाई भुल्दो रहेछ मान्छे। आँखा बन्द गरेपछि हाँस्दो रहेछ मान्छे, सपनीमा दुनियाँलाई नि भुल्दो रहेछ मान्छे। म त भन्छु सपनीको संसार सजाउनु, वास्तविकतामा सधैँ रुँदो रहेछ मान्छे। वास्तविकता